हुन्छ तर तीनवटै फरक केमिकलले बने पनि फरक स्ट्रक्चर भयो भने यसको मोर अर लेस फङ्सन चाहिँ उस्तै खालको हुन्छ जस्तै न्युक्लियसलाई सेप दिने सेललाई सेप दिने अर्गनल्सको पोजिसन फिक्स गर्ने यो सबै काम चाहिँ साइटोस्केलेटन गर्छ है अब धेरै क्वेसन त सोध्दैन यहाँबाट त्यति क्वेसन सोधेको छैन तैपनि कहिलेकाहीँ साइटोस्केलेटन इन्क्लुड्स भनेर सोध्यो नि साइटोस्केलेटन इन्क्लुड्स भने माइक्रोट्युबल्स इन्टरफ्लामेन्ट्स एन्ड माइक्रोफ्लाम तीनटै भन्नुपर्छ यो चाहिँ याद गर्नु पर्यो यसमा हेर्न सक्छौँ माइक्रोट्युबल्स भनेको ट्युब नामै ट्युबल्स ट्युबल्स मिन्स ट्युब पाइप हो यो सानो पाइप हुन्छ यो लगभग 25 यो 25 देखि 25 को आसपासमा नानोमिटर डाइमेन्सन हुन्छ यसको यो भित्र चाहिँ यो सानो एउटा ट्युबवेल हुन्छ नि यो ट्युबवेल भित्र एउटा दुईटा 3 4 5 गरेर यो एरेन्जमेन्ट बस्दा चाहिँ यहाँ एउटा ट्युबवेलमा यो पुरै बस्दा चाहिँ यहाँ माइक्रोट्युबवेल हो सानो माइक्रोट्युबल हो यो चाहिँ एउटामा 9वटा बस्या हुन्छ यसमा चाहिँ अहिले 13वटा बस्या हुन्छ भन्छ यसलाई प्रोफ्लामेन हुन्छ यसरी 13वटा एउटा सर्कलमा बस्या हुन्छ है अनि अर्को हो यो एक्टिन फ्लामेन चाहिँ माइक्रोफ्लामेन यो सबैभन्दा ठुलो माइक्रोट्युबल सबभन्दा सानो एक्टिन फ्लामेन्स त्यो 7-8 सम्म हुन सक्छ नानोमिटर अनि अर्को इन्टरमिडिएट फ्लामेन चाहिँ यो 7-8 भन्दा माथि 25 भन्दा तल यो हुन्छ यो चाहिँ केराटिनले बनाउँछ नेटवर्क हेर्न सक्छ यसमा पनि देखिन्छ यो पहेँलो जो लाइन देखिन्छ नि यो पहेँलो लाइन हरियो लाइन र यो पर्पल लाइन फरक छ यो जो पहेँलो लाइन देखाएको छ त्यो स्लाइटली लार्जर छ माइक्रोट्युबल भन्ने हो यसरी नेटवर्क माथिदेखि तलसम्म यसरी सेललाई कचाकुचुक हुन नदिनलाई आएको स्ट्रक्चर नाम चाहिँ के अरे साइटोस्केलेटन हो के अब यसमा कोही वालमा टाँसिएको होला कोही मेम्ब्रेनमा टाँसिएको होला कोही अर्गनेलमा टाँसिएको होला कोही नटाँसिएको फ्रीली बस्या होला त्यसलाई चाहिँ हामी के भन्छौँ इन्डोस्केलेटनको टाइप भन्छौँ द्याट्स कल्ड साइटोस्केलेटन भन्छौँ अब यो तीनटैमा के हुन्छ हामी पढ्नुपर्छ पहिलोमा हो यदि ट्युबुलिन प्रोटिनले बन्यो भने त्यो माइक्रोट्युबुल भयो ट्युबुलिन प्रोटिनले बन्यो भने माइक्रोट्युबुल भयो त्यो माइक्रोट्युबुल डिमर हुन्छ एउटा अल्फा या दुईटा हुन्छ एउटा दुईटा हुन्छ जोडी हेर त 1 जोडी 2 जोडी 3 जोडी 4 जोडी 5 जोडी 6 जोडी गरेर यो टोटल सर्कलमा 13वटा हुन्छ यो एउटा सर्कलमा 13वटा हुन्छ अब फेरि एरेन्जमेन्ट चाहिँ यो 13 भित्र फेरि एरेन्जमेन्ट देख्न सक्छौँ हामी यो सबैलाई हामी डिमर भन्छ दुईटा भनेको बिचमा हलो ट्युब पनि हुन्छ यो बिचमा पाल यसरी गएको हुन्छ कि यसरी गएको हुन्छ यसरी घुमेको हुन्छ यसमा फेरि के हुन्छ दुईटा लाइन जस्तो हुन्छ कि यसरी दुईटा लाइन भनेको चाहिँ यो र एउटा अल्फा र बीटा ट्युबुलिन भनिन्छ यसरी बसा हुन्छ अब एक्टिन भनेको चाहिँ डिमर होइन तर एक्टिनमा नि के हुन्छ 2 हेलिक्स चाहिँ हुन्छ दुईटा लाइन चाहिँ हुन्छ दुईटा लाइन घुमेको हुन्छ एउटा लाइन यो दुईटा मिलेर बना हुन्छ अब फाइब्रस क्रेटिन जो केराटिन भन्छ त्यो चाहिँ सिंगल लाइन हुन्छ यो चाहिँ एकदमै सानो स्ट्रेन्थनेसको लागि हुन्छ केराटिनको मेन काम चाहिँ इपिडर्मल लाइनिङमा अथवा न्युक्लियसलाई सपोर्ट गर्ने काम न्युक्लियसको यो न्युक्लियस देख्छौँ नि फिगरमा देख्छौँ यो फिगरमा न्युक्लियस छ भने न्युक्लियसलाई सपोर्ट गर्ने काम चाहिँ यसरी बाहिरबाट गरिराखेको हुन्छ सो टेक्निकली हेऱ्यो भने तीनटामा फरक के रहेछ पहिला सुन्ने है तीनटामा फरक के रहेछ माइक्रोट्युबुलमा 1 पेयर यसरी बसा हुन्छ एउटालाई अल्फा ट्युबुलिन भन्छौँ अर्कोलाई बीटा भन्छौँ तर माइक्रोट्युबुल्स आर मेड फ्रम ओन्ली ट्युबुलिन प्रोटिन माइक्रोफ्लान्स आर मेड फ्रम एक्टिन प्रोटिन यो चाहिँ डुप्लेक्स हुन्छ मतलब डबल हेलिक्स हुन्छ एउटा लाइन यता जान्छ एउटा लाइन यता जान्छ यसरी बसाउँछ द्याट्स कल्ड माइक्रोफ्लामेन्ट ट्युबुलिन प्रोटिन माइक्रोफ्लामेन्ट फ्लामेन्ट्सको प्रोटिन भनेको जहिले पनि एक्टिन प्रोटिन भयो इन्टरनल फ्लामेन्टको बिचको हुन्छ यो चाहिँ एउटा अप्टिकल फाइबर जस्तो देखिन्छ यो एउटा डोरीलाई हामी भन्छौँ यो एउटा डोरी स्ट्रेन्थ हुन्छ नि त्यो सब युनिट्स हुन्छ इन्टरनल फ्लामेन्ट्स यसलाई चाहिँ हामी केराटिन भन्छौँ यो चाहिँ मेन कुरा याद गर्ने यो ट्युबुलिन एक्टिन र यहाँ लेखा छैन भने पनि लेख्नु पर्ने चाहिँ केराटिन यहाँबाट चाहिँ तिमीले बुझ्नुपर्छ सोध्ने क्वेसन यही हो यसमा ल माइक्रोट्युबुल्स ट्युबुलिन प्रोटिन एक्टिन प्रोटिन एक्टिन फ्लामेन्ट्स भनेकै माइक्रोट्युबुल्स हो के अरे माइक्रोफिलामेन्ट्स हो फिलामेन्ट्स चाहिँ एक्टिनले बनाउँछ ट्युबुल चाहिँ ट्युबुलिनले बनाउँछ अब इन्टरमिडिएट चाहिँ केराटिनले बनाउँछ यहाँ फिगर देख्न सक्छौ यो सर्कलमा घुमाउँछ यसरी सर्कलमा घुमाएको छ यो दुईटा जोडी हुन्छ अल्फा र बीटा घुम्दै यो ट्युब बनाउने हो यसले के गर्छ रडको रूपमा पाइप हुन्छ नि पाइपले रडहरू हुन्छ नि हाम्रो घर बनाउँदाखेरि रडहरू हामी बनाएर बनाउँछ नि त्यो रडहरू सबै रडहरू हामी कहाँ के हुन्छ अहिलेसम्म सबै रडहरू फिल्ड नै हुन्छ नि तर कतिपय बिल्डिङमा हामी फिल्ड नभएको हलो खालको पनि हामी बनाउन सक्छौँ है यो चाहिँ केराटिन भयो ल फेरि एकचोटि लास्टमा हेर माइक्रोफ्लामेन्ट्सको एक्टिन प्रोटिन यो दुईटा डबल हेलिक्सले बनाएको हुन्छ अनि यो माइक्रोट्युबुल चाहिँ ट्युबुलिन प्रोटिनले बनाउँछ एउटा सर्कलमा कति हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11 12 13 अहिले मैले 13 बनाएको थिएँ यो एउटालाई हामी मोनोमर पनि भन्छौँ इट इज प्रोफ्लामेन पनि भयो यो सबै ट्युबुलिन प्रोटिनले बनेकै हुन्छ यो प्रोफ्लामेन हुन्छ अब यसमा चाहिँ युनिट हुन्छ यो एउटा भयो यसको पछाडि अर्को हुन्छ दुईटा सर्कलमा घुमेको हुन्छ यसो याद गर्ने माइक्रोट्युबुल्स अनि इन्टरफ्लामेन चाहिँ केराटिनले बनेको त सानो प्रोफ्लामेनको फाइबर मात्रै हो
यसमा यति हो। डाइमेन्सन तिमीले हेऱ्यो भने सबैभन्दा सानो चाहिँ कुन हुन्छ, सबैभन्दा सानो भनेकै माइक्रो हो, सबभन्दा ठुलो भनेको माइक्रोट्युबुल्स हो, सबभन्दा सानो माइक्रोफ्लामेन्स, सबभन्दा ठुलो माइक्रोट्युबुल र बिचको हुन्छ इन्टरफ्लामेन्स। टेक्निकली हेऱ्यो भने के अरे माइक्रोफ्लामेन्सहरू चाहिँ 5, 6, 7सम्म हुनसक्छ, अनि त्योभन्दा माथि 25 हुन्छ माइक्रोट्युबुल्स, अनि 6, 7, 8 र 25को बिचमा 10 देखि 12सम्म हुनसक्छ। यो चाहिँ इन्टरफ्लामेन्स। सो यु क्यान कपी। माइक्रोट्युबुल भनेको के रहेछ, प्लान्ट्समा कमनली पाइन्छ, मतलब एनिमलमा पाइँदैन भन्ने होइन, किन माइक्रोट्युबुलको मेन काम चाहिँ प्लान्ट्समा हो, किन माइक्रोट्युबुलले सेल डिभिजन हेल्प गर्न पनि सहयोग गर्छ, सेल डिभिजनमा पनि काम गर्छ यसले। यो हलो ट्युबुल्स हुन्छ, वाल विथ 13 कोलम अफ ट्युबुलिन हुन्छ, डाइमेन्सन 25 नानोमिटर हुन्छ, वाइड 15 नानोमिटर हुन्छ, मेड फ्रम ट्युबुलिन, ट्युबुलिन अल्फा र बिटा हुन्छ। यसको मेन काम चाहिँ सेललाई सेप दिने हो, सिलिया फ्ल्याजलाई मोटिलिटी गर्ने हो, क्रोमोजोम स्पिन्डल फाइबरलाई बनाउने र क्रोमोजोम समात्ने हो, अर्गेनाइल मुभ गर्ने हो र सेल डिभिजन गर्ने हो। यो सेल प्लेट चाहिँ प्लान्टको लागि भनेर लेख्नु पर्यो। सो दिज आर द कमन क्यारेक्टर फर माइक्रोट्युबुल। ल लेख्न सक्छौ, लेख यो। यो प्लान्ट्समा सेल डिभिजन गर्नु पर्यो माइक्रोट्युबुल चाहिन्छ, एनिमलमा सेल डिभिजन गर्नु पर्यो माइक्रोफ्लामेन चाहिन्छ। एनिमलमा जहिले पनि सेल डिभिजन गर्दा सेल फ्युरोफर्मेसन हुन्छ, प्लान्टमा जहिले पनि सेल डिभिजन गर्दा सेल प्लेट फर्मेसन हुन्छ। सेल प्लेट के हो, क्लिभेज फ्युरोफर्मेसन के हो, त्यो सेल साइटोप्लाज्ममा हामी पढ्छौँ। ल दोस्रोमा हो, दोस्रो भनेको माइक्रोफ्लामेन्स भयो। माइक्रोफ्लामेन्स भनेको यो पनि मोर कमन इन प्लान्ट्समा थियो, माइक्रोट्युबुल प्लान्टमा थियो भने माइक्रोफ्लामेन्टले सेल डिभिजन केमा गर्ने हो, क्लिभेज फ्युरोफर्मेसन गर्ने। यो एनिमलमा भएको हुनाले एनिमलमा सेल डिभिजन गर्नलाई के चाहिन्छ, माइक्रोफ्लामेन। त्यहाँबाट यो एनिमलमा कमन हुने हो, तर दुवैमा हुँदैन भन्न मिल्दैन। यो सोलिड हुन्छ, 2 इन्ट्रोवन स्ट्रान्ड्स हुन्छ, एक्टिनले बनेको हुन्छ, अनि 7 नानोमिटर डायमिटर हुन्छ हैन, मेड फ्रम एक्टिन प्रोटिन। यसको काम पनि सेलको सेप मेन्टेन गर्ने नै हो, मसल कन्ट्राक्सनमा हेल्प गर्छ, साइटोप्लाज्म स्ट्रिमिङमा हेल्प गर्छ, र एमिबारको मुभमेन्टमा सेलको सेलुलर मुभमेन्ट स्युडोपोडियाको रूपमा पनि यसले काम गर्न सक्छ। दिस इज फर माइक्रोफ्लामेन्स। अहिले फास्ट गरेर फास्ट, यो खासै इम्पोर्टेन्ट होइन तर एक्जाममा आउन सक्छ। ल दोस्रोमा हो त यो माइक्रोफ्लामेन्स। यो कमनली एनिमलमा, किन एनिमलमा कम हुँदा सेल डिभिजन सम्झ याद गर्ने। प्लान्ट र एनिमलको सेल डिभिजनको फरक भनेको के हो, सेल क्लिभेज हुने कि सेल प्लेट फर्मेसन हुने। अब क्लिभेज भनेको चाहिँ टुक्रेर जाने भने हो, सेल प्लेट भनेको चाहिँ सेपरेसन गर्ने, बिचमा वाल बनाएर भन्ने। अब सेल क्लिभेज र सेल प्लेट फर्मेसन के हो भन्ने कुरा चाहिँ हामी साइटोकाइनेसिस पढ्दा नै पढ्छौँ, किन हामीले माइटोसिस पढ्दाखेरि त्यो पढ्नै पर्छ। यसमा 2 इन्ट्रोवन मासेस हुन्छ, त्यो डोरी यसरी डिएनएको हेलिक्स जस्तै बस्यो भने त्यसलाई हामी के भन्छौँ, माइक्रोफ्लामेन हुन्छ। यो चाहिँ एक्टिनले बनाएको छ। यहाँ बुझ्नुपर्ने कुरा, यु हेभ टु नोटिस पोइन्ट के नोटिस गर्नु पर्यो यसमा, यो एक्टिन भन्ने याद गर्नु पर्यो, 2 डिमर भन्नु पर्यो, अनि सेल डिभिजनको सोधिराखेको हुन्छ। अरू यहाँबाट सोधेको छैन। पहिलोमा चाहिँ ट्युबुलिनले बनेको हुन्छ, यो हलो ट्युबुल 13 कोलम हुन्छ, अनि यसमा चाहिँ क्रोमोजोम मुभमेन्ट, स्पिन्डल फाइबर फर्मेसन, सेल डिभिजन, यो सोधेको अहिलेसम्म क्वेसन यही नै हो। अब माइक्रोट्युबुलको बारेमा त हामी फ्लाजेला सिलिया पढ्दा पनि फेरि पढिहाल्छौँ। थर्ड वान, लास्ट वान इज तेस्रो इन्टोस्केलेटन साइटोस्केलेटन भनेको के हो सोध्यो भने, तेस्रो यो माइक्रो हो, यो माइक्रोट्युबुल थियो, अरू माइक्रोफ्लामेन्स, सबै दुईटाको बिचमा भयो भने द्याट इज कल्ड इन्टरफ्लामेन्स। यो कमन हुन्छ एनिमलमा। इन्टरफ्लामेन्सको मेन काम नै एनिमलमा, किन यसले न्युक्लियसलाई डाइरेक्टली सपोर्ट गर्ने काम गर्छ, न्युक्लियसलाई सपोर्ट गर्ने काम गर्छ। सेलको सेप त सबैले दिन्छ, त्यसको मेन काम चाहिँ के हो, न्युक्लियसलाई सपोर्ट गर्ने काम गर्छ। यो सोलिड हुन्छ, फाइब्रस हुन्छ, सुपरकोइल हुन्छ, यसमा युनिट एउटा एउटा मात्रै हुन्छ। यो ठिक्कको हुन्छ, यो साइजको हिसाबले ठिक्कको हुन्छ, न सानो न ठुलो। सो दिस इज साइज इज नियरली अबाउट बिट्विन 2 माइक्रोफ्लामेन्स एन्ड माइक्रोट्युबुल, र यसको मेन प्रपर्टी चाहिँ केराटिनले बनेको हुन्छ भन्नु पर्यो। यो केराटिन सम्झिने, सोलिड सम्झिने, अनि न्युक्लियसलाई सपोर्ट गर्छ सम्झिने यसमा। सोधिरहेको छ है, तिनवटैमा मेन्टेन सेल सेप भनेको छ। यहाँ पनि मेन्टेन सेल सेप, यहाँ पनि मेन्टेन सेल सेप, यहाँ पनि मेन्टेन सेल सेप। सो दिस इज द कमन क्यारेक्टर्स, दिज आर द कमन क्यारेक्टर। यो कमन क्यारेक्टर चाहिँ त्यही भएर हामीले यसलाई के भने हो, साइटोस्केलेटन भनेकै मतलब सेललाई सेप दिने भनेको त्यो हो है, सेललाई सेप दिने भनेको यही नै भयो।
ल यसमा यति नै हो तिमीलाई सोध्ने क्वेसन। साइटोप्लाज्ममा के अहिलेसम्म सोधेको साइटोस्क्रिन के पर्छ भनेर सोधेको छ, अनि माइक्रोट्युबुल केले बन्छ भनेर सोधेको छ, एक्टिन प्रोटिनले के बन्छ भनेको छ। नर्मली एक्टिन मायोसिनहरूसँग मायोसिनसँग रिलेटेड भएको हुनाले एक्टिनहरू चाहिँ मसलमा हुन्छ, मसल कन्ट्राक्सन हुन्छ। केराटिन त इपिडर्मल तिमीले सुनेको छौ, कपालहरूमा नेलहरूमा केराटिनाइज सेल हुन्छ। केराटिनोल भनेको चाहिँ नर्मली आउटरमोस्ट लेयरमा प्रोटेक्टिभ लेयरको रूपमा काम गर्ने हो। आयुष योभन्दा बढी जान्ने हुने होइन, मैले जति लेखाएको छु त्यति मात्रै। यहाँ बिमेटिन डिस्मेटिन डिब्युल यो दुनियाँ चिजहरू नट नेसेसरी। किताब पल्टाएर बसाछ, जान्ने जति कुरा त्यति जान्नु छैन, अनावश्यक कुरामा फसिरहेछ। मैले पढाउँदा कसैले पनि किताब पल्टाएर नराख्ने, वर्डबुक चाहिँ पल्टाउन सक्छौ, वर्डबुक चाहिँ पल्टाउन सक्छौ है। वर्डबुक पल्टाउने, बाँकी रहेको नोट कपी गर्ने, किताब पल्टाएर कम्पेयर नगर्ने। मैले किताबको सबै पढाइरहेको छैन, जे चाहिन्छ त्यो मात्रै छानेको छु। किताब देख्दै सर यो पनि भन्ने होइन। मभन्दा अगाडि जाने होइन, मैले जे पढाउँछु त्यसलाई फोकस गर्ने, अनि यो सकेपछि मैले दिएको कुरा सबै याद गर्ने, अनि सकेपछि बल्ल थप्नु पर्यो भने थप्ने हो। होइन भने किताब हेर्दै कम्पेयर नगर्ने। यहाँ मैले किताब हेरेर पढाएको होइन, वर्डबुक चाहिँ हेर्ने। वर्डबुक खाली छ, त्यो वर्डबुकको सबै कुरा मैले पढाइदिएको हुन्छु। मोड्युलको यहाँ सबै कुरा पढाएको हुँदैन। मोड्युलमा पुरानो सिलेबसले लेखाएको छ, मोड्युलमा चाहिने नचाहिने सबै कुराहरू छन्। जति दिएको छु त्यो कुरामा तिमी कम्प्रोमाइज नगर्ने। ल फाइनली हामी कहाँ पुग्यौँ, माइक्रोट्युबुल पढ्यौँ। अब माइक्रोट्युबुल्सहरू तिनटै पढ्यौँ, तिनटै मध्ये हामीले एउटा काम के भनेका थियौँ, एक ठाउँमा हामीले के भनेका थियौँ, कसैलाई याद छ भने हामीले के भनेका थियौँ, माइक्रोट्युबुल्सहरूले के बनाउँछ भन्दा फ्लाजेला बनाउँछ, सिलिया बनाउँछ एन्ड सेन्ट्रल्स बनाउँछ। सिलिया बनाउँछ एन्ड सेन्ट्रल्स बनाउँछ, यो चाहिँ याद गर्नु पर्यो। सेन्ट्रल्स बनाउँछ, यो तिनटैमा फेरि एकचोटि माइक्रोट्युब लाउनु पर्यो। सो अब हामी सेन्ट्रल्समा हौँ, त्यसपछि हामी फ्लाजेला सिलिया पनि पढ्छौँ। वाट इज सेन्ट्रल्स? सेन्ट्रल्स के हो है, सेन्ट्रल्स के हो? सेन्ट्रल्स के हो भन्यो भने सेन्ट्रल्स तिमी देख्न सक्छौ। यो अब कुन स्टेज हो हेर त, यो के देखाउन खोजा, दिस फिगरले के देखाउन खोजा, यहाँ सेन्ट्रल्स लेखा छ, यो फिगरले देखाउन खोजा के हो? वाट इज द लजिक बिहाइन्ड दिस फिगर? फिगरको भित्र के देखाउन खोजा, वाट इज द क्यारेक्टर्स? यो चाहिँ के हो, सेल डिभिजन देखाउन खोजा हो। कुन स्टेज थाहा छैन मलाई पनि, तिमीलाई थाहा होला। कुनै एउटा स्टेज हुन्छ जहाँ क्रोमोजोम इक्वेटरमा बस्छ र क्रोमोजोमलाई पोलबाट तान्नुपर्छ। यो पोलमा कसले तान्छ भन्दा इन केस अफ एनिमल सेल यो सेन्ट्रल्सले तान्छ। सेन्ट्रल्स भनेको पोलारिटी अफ क्रोमोजोम, है सेन्ट्रल्स आएको थियो नि। माइक्रोट्युबुलको काम के भन्दा क्रोमोजोमलाई मुभमेन्ट गर्ने, यही नै हो। दिस इज मेटाफेज, इक्वेटरमा आएर बसाछ। यो क्रोमोजोमलाई पोलबाट तान्नु पर्यो भने पोलमा कसले तान्छ, जसले तान्छ त्यसलाई सेन्ट्रल्स भन्छौँ। सेन्ट्रल्स भनेको पोलारिटी रहेछ। पोलारिटी मेन्टेन गर्नको लागि आउने स्पेसल स्ट्रक्चर हो, दिस नट अर्गनाइज, हामी सेन्ट्रल्स भन्छौँ। सेन्ट्रल्समा आएको स्पिन्डल फाइबर, ट्र्याक्सन फाइबर, इन्टरजनल फाइबर जति पनि छ, यो फाइबरले क्रोमोजोमलाई समात्ने काम गर्छ। र क्रोमोजोमलाई यसरी समात्दाखेरि बाइपोलर स्पिन्डल फर्मेसन भयो भने, दुवै सेन्ट्रल्सले समात्यो भने त्यो सेन्ट्रल्सको काँड्दा क्रोमोजोममा बिचमा स्प्लिटिङ आउँछ। जब क्रोमोजोम अघि दुईटा क्रोमाटिड थियो, अब एउटा क्रोमाटिड यता जान्छ, यतातिर जाँदाखेरि यो स्पिन्डल फाइबरले गर्दाखेरि क्रोमोजोममा चाहिँ डिएनए को डिभिजन सुरु हुन्छ। सो माइटोसमा डिएनए डिभिजन हुने कारण यही हो। यहाँ मैले सिधा देखाउन खोजेको के हो, यो स्ट्रक्चर जसले क्रोमोजोमलाई पोलारिटी मुभमेन्ट गर्छ त्यसकै नाम सेन्ट्रल्स हो। सेन्ट्रल्स कसरी बना हुन्छ भनेर सोध्यो भने चाहिँ अब सेन्ट्रल्स कसले बना हुन्छ भने माइक्रोट्युबुलले बना हुन्छ र हरेक सेन्ट्रल्स पेयरमा हुन्छ। सेन्ट्रल्स एक्लै भन्यो भने सेन्ट्रल्स भन्ने हो, दुईटालाई भन्यो भने सेन्ट्रोजोम भन्ने हो। पुरै स्ट्रक्चर एकचोटि भन्यो भने त यो पुरै नै याद गऱ्यो भने सेन्ट्रोजोम हुन्छ। यो सेन्ट्रोजोम भन्ने टर्म्सहरू याद गर्ने, सेन्ट्रल्स भन्ने टर्म याद गर्ने, अनि डिप्लोजोम भन्ने टर्म याद गर्ने। यसले नर्मली सेन्ट्रल्स एक्लै हुँदैन, यदि सेन्ट्रल्स पेयरमा छ भने त्यसलाई हामी के भन्छौँ, डिप्लोजोम भन्छौँ। सेन्ट्रल्सको यो घेरा छ नि, यो घेरालाई स्पियर, सेन्ट्रोस्पियर सहित हामी सेन्ट्रोजोम भन्छौँ। सेन्ट्रोजोम भनेको चाहिँ ठुलो हो, दुईटा भयो भने सेन्ट्रो के अरे डिप्लोजोम भन्छौँ। त्यसमा पनि स्पियर जोड्यो भने चाहिँ के हुने हो, सेन्ट्रोजोम। यो त सोधिराखेको छ। र सेन्ट्रल्स कमनली फाउन्ड इन एनिमल सेल, usually found in animal cell, but some plant cell may bear, the plant cell which are motile structure in their structure, they may bear सेन्ट्रल्स है। सेन्ट्रल्स बियर हुनसक्छ प्लान्ट सेलमा, फन्जाइमा, तर कमली अल्गीमा हुनसक्छ, तर सेन्ट्रल्स इज कमन क्यारेक्टर्स अफ एनिमल। ल यो हो सेन्ट्रल्स है, याद गर। सेन्ट्रल्समा यहाँ तिनवटा जोडी हुन्छ। जोडी भने सेन्ट्रल्समा चाहिँ तिमीले हेर्छौ 9+0 एरेन्जमेन्ट हुन्छ। यी क्रोमोजोमलाई, यो पोल छ नि, यो पोलबाट क्रोमोजोमलाई समात्ने डोरीको नाम स्पिन्डल फाइबर हो। स्पिन्डल फाइबर सेन्ट्रल्सबाट आउँछ। सेन्ट्रल्स एक्लैलाई सेन्ट्रल्स भन्ने हो,
दुईटालाई हामी यो पनि छ नि सेन्ट्रोल जहिले पनि पेयरमा हुन्छ यो दुवैलाई हामी डिप्लोजम भन्ने हो अब यहाँ बाहिरपट्टि यसको स्पेस र एक्सक्लुसन जोन पनि हुन्छ जहाँ कुनै स्टक्स आएर बस्दैन यो एक्सक्लुसन जोन भनेको जहाँ अरू कुनै आउँदै आएर बस्दैन त्यसलाई हामी सेन्ट्रोस्फियर भन्छौँ यो सेन्ट्रोस्फियर सबैलाई भन्नुपर्ने एकैचोटि हामी सेन्ट्रोजोम भन्छौँ सेन्ट्रोजोम भनेको ठुलो नाम हो है अब यहाँभित्र चाहिँ एक्सक्लुसन जोन भन्छौँ जहाँ कोही पनि आउँदैन अनि यहाँले जो देखाएको छ तिमीले फिगरमा देखाएको छौ यहाँ जोडी जोडी देखाएको हुन्छ यो यसरी जोडी जोडी बसेको हुन्छ यो काउन्ट गर्यो भने तिमीले 9 वटा पुग्छ त्यही भएर कहीँ तिमीले देख्छौ फिगरमा कतैतिर लेखा हुन्छ 9+0 एरेन्जमेन्ट भने आउँछ कतै कतै चाहिँ 9+2 एरेन्जमेन्ट भने आउँछ आज हामीले दुवै पढ्नुपर्छ 9 भनेको के हो 2 भनेको के हो 0 भनेको के हो पढ्नुपर्छ यो 9+0 एरेन्जमेन्ट चाहिँ सेन्ट्रल्समा हुन्छ 9+2 एरेन्जमेन्ट चाहिँ फ्लाजेलासिडियामा हुन्छ भनेको यो स्टक्स आज हामीले पढ्न लागिरहेछौँ सो दिस इज केले भन्छ माइक्रोट्युबुलले भन्छ जहिले पनि याद गर्ने जति पनि स्टक्सहरू छन् नि जति पनि हामी 9+2 9+0 भन्छौँ त्यो सबै बन्ने कसले भन्दा माइक्रोट्युबुलले नै हो सो कहीँ तिमीले देखा होला 9+0 एरेन्जमेन्ट भनेको के हो 9 वटा प्लस 0 भनेको के एउटा यो दोस्रो चाहिँ 9+2 एरेन्जमेन्ट भनेको के हो व्हाट इज द मिनिङ बिट्विन 9+2 एन्ड 9+0 9 वटा भनेको के हो बताउँ एनीबडी कसैलाई आइडिया छ भने यो 9 के हो यो 0 के हो यो 2 के हो मिनिङ के हो 9 वटा भने के बिरालो खरायो के हो यो मुसा के हो यो 9 वटा यो सबै के हो माइक्रोट्युबुलको एरेन्जमेन्ट हो यो भनेको माइक्रोट्युबुलर एरेन्जमेन्ट हो माइक्रोट्युबुल हामीले पढाएका छौँ नि भर्खरै त्यो माइक्रोट्युबुल एरेन्जमेन्ट हो के अब यसलाई कसरी पनि लेख्न सकिन्छ 9+0 चाहिँ कसरी भयो 1 2 3 4 5 6 7 8 9 भइस बीचमा 0 9+0 अथवा यसलाई भित्रबाट हेर्यो भने चाहिँ 9 ठाउँमा 0+9 पनि लेख्न पाइन्छ फ्रम इनर साइड अब यसमा पनि हेर्न सक्छौ यो 9 वटा छ नि 1 2 3 4 5 6 7 8 9 बीचमा फेरि दुईटा यसलाई बाहिरबाट हेर्दा चाहिँ 9+2 भयो भित्रबाट हेर्दा चाहिँ 2+9 भयो जसरी पनि लेख्न पाइयो फ्रम आउटर साइड अर इनर साइड फिगरमा हेर यो फिगरमा देखाउन खोजेको चाहिँ हो त्यहीबाट बुझ्न सक्छौ तिमीले यसमा बीचमा कतिवटा छ दुईटा बाहिरपट्टिका छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा सो दिस इज कल 9+2 अब यसमा हेर्न सक्छौ बीचमा 0 छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा यो चाहिँ 9+0 इस यो चाहिँ बुझ्नु पर्यो 9+0 र 9+2 भनेको यो जहिले पनि ट्युबुलिन प्रोटिनहरुको एरेन्जमेन्ट रहेछ ट्युबुलिन प्रोटिनको एरेन्जमेन्ट हामी माइक्रोट्युबुल भन्छौँ ट्युबुलिन प्रोटिनले मिलेर बनेको माइक्रोट्युबुलको एरेन्जमेन्टलाई हामी 9+2 या 9+0 भन्छौँ अब यहाँ अर्को पनि बुझ्नुपर्ने कुरा छ 9+2 र 9+0 मा 9 भनेको के हो बाहिर हो नि त तर यो 9 + 9 + 0 मा यो 9 चाहिँ ट्रिप्लेट हुन्छ 9+2 मा यो 9 चाहिँ डुप्लेक्स हुन्छ डुप्लेट अथवा डुप्लेक्स हुन्छ यो 1 चाहिँ सिंगलेट हुन्छ व्हाट इज द मिनिङ डुप्लेक्स के हो सिंगलेट के हो ट्रिप्लेट के हो नाइन प्लस सिंगल भनेको त सिंगल भइहाल्यो सकिहाल्यो यसमा डिस्कसन गर्नुपर्ने कुरै छैन यो 0 छैन भनेको भइहाल्यो यो 2 भनेको यो 2 छ नि दुईटा भनेको दुईटा छ दुईटा एक्लै एक्लै बसेको छ यो एक्लै बसेको भनेको चाहिँ यसरी एक्लै एक्लै बसेको छ दुईटा टच गरिरहेको छ नि एक्लै यो 9 छ नि यो 9 भनेको कस्तो हुन्छ एउटा भयो दुईटा भयो तीनटा भयो चारवटा भयो पाँचवटा भयो छवटा भयो सातवटा भयो आठवटा भयो नौवटा भयो नि तर यो चाहिँ डुप्लेक्स छ भने चाहिँ यसको जोडी छ दुईटा दुईटा जोडी छ कि पुच्छर पनि छ यसरी पछाडि यसरी बसेको छ भनेको दुईटा भनेको यसरी डुप्लेक्स भनेको यसरी बसेको छ भने 9+9 को यो भयो यो 9 मा जाऊ यो 9 मा फेरि के हुन्छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा भयो नि तर यो 9 चाहिँ के छ ट्रिप्लेट छ ट्रिप्लेट भनेको यहाँ भित्र फेरि 1 2 3 छ एउटैमा तीनटा बसेको छ कि यसरी तीनटा बसेको छ यसरी तीनटा बसेको हुन्छ तीनटा तीनटालाई ट्रिप्लेट भन्ने दुईटा दुईटा बस्यो भने डुप्लेक्स भन्ने एउटा एउटा बस्यो भने सिंगलेट भन्ने हो यो चाहिँ एक्लै यो दुई चाहिँ के छ एक्लै एक्लै बस्छ के
यो चाहिँ जोडी। अब यहाँनिर तिमीले फेरि अर्को काम पनि के गर्नुपर्छ, जोड्नुपर्छ। अब यहाँ चाहिँ भित्र बाहिर जोडिन्छ, यसरी बाहिर भित्र बाहिर हैन, त्यसपछि यो भित्र बाहिर भित्र, यो बाहिर भित्र जोडिराखेका हुन्छौँ। यो यसलाई हामी CART भन्छौँ, कार्ट व्हील स्ट्रक्चर। ठेला गाडा जस्तो देखिन्छ, कार्ट व्हील स्ट्रक्चर। यो चाहिँ कसको स्ट्रक्चर, बिचमा 0 छ नि, दिस इज कल्ड सेन्ट्रल्स। यो हो सेन्ट्रल्स भनेको। सेन्ट्रल्समा 9+2 बाहिर 3टा 9 चाहिँ ट्रिप्लेट हुन्छ, बिचमा 0 हुन्छ, सक्यो। अब यदि हामी फ्लाजलामा गयो भने दोस्रो स्ट्रक्चर फ्लाजला सँगै पढिरहेको छौँ हामी। यदि फ्लाजलामा गयो भने के हुँदैछ, फ्लाजलामा गयो भने यस्तो हुन्छ नि, अब बिचमा त 2टा हुन्छ, फेरि 2टा हुन्छ, यो 2टा चाहिँ सँगै बसा हुन्छ। अब यहाँबाट यसरी जोडिने काम गर्छ, यसरी जोडिन्छ। यो नेक्जिन एक्जिन प्रोटिन हुन्छ, यहाँ पनि यो पनि जोडिन्छ, नजोडिन भन्ने होइन, यो पनि जोडिन्छ, तर यो चाहिँ ठ्याक्कै कार्टविल स्ट्रक्चर जस्तो चाहिँ देखिँदैन। यो चाहिँ याद गर्नुपर्छ, यो चाहिँ कमन यस्तो खालको देखिन्छ। यो चाहिँ फ्लाजेला भयो। यो 9+2 र 9+0 को मिनिङ चाहिँ यही हो। यो फिगरमा फेरि एकचोटि हेर, यो सबैमा हेर्न सक्छौ। फेरि एकचोटि यो फिगरमा हेर, यसमा कति छ, 2टा छ। 9+2 मा 2 चाहिँ के हुन्छ, 9वटा चाहिँ डुप्लेक्स हुन्छ। 9+3 मा 9+0 मा 9 चाहिँ ट्रिप्लेट हुन्छ। 3टा छ, ABC ABC भन्ने चाहिँ, ABC ABC भन्ने चाहिँ याद गर्ने। यसरी बस्छ, यो चाहिँ ट्रिप्लेट भयो, यसलाई ट्रिप्लेट भन्ने, यसलाई डुप्लेक्स भन्ने होइन। एक्लै बस्यो भने यो त एक्लै छ नि त, यो एक्लै छ, यो एक्लै छ, यसलाई चाहिँ हामी सिङ्गलेट भन्छौँ। यो सिङ्गलेट 1 चाहिँ सिङ्गलेट हो, 9 के अरे 2 चाहिँ सिङ्गलेट हो, 9 चाहिँ डुप्लेक्स हो। यहाँ अर्को कुरा पनि तिमीले याद गर्नु पर्यो, फेरि यहाँ बुझ्नु पनि यहाँ छ नि, ABC 3टा छ नि, यो BC 3टा छ भनेको के हो, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरेर छ नि, यसरी होइन, यसरी A to C भन्छ कि यो यसरी जोडिरहेको छ नि, यो हो। यसलाई हामी CART कार्टविल स्ट्रक्चर भन्छौँ। कार्टविल स्ट्रक्चर कसको क्यारेक्टर भन्दा सेन्ट्रल्सको। अब अर्कोमा हो, अब यहीँ बुझ्नुपर्ने अर्को कुरा छ, यो यदि मैले हरेकलाई के भनेको छु, एउटा नाम के हो, माइक्रोट्युबुल भनेको छु नि। हरेक माइक्रोट्युबुल भित्र फेरि के हुन्छ अरे, एउटा माइक्रोट्युबुल भित्र 13वटा हुन्छ नि, यहाँभित्र फेरि यो 13वटा माइक्रोट्युबुल भित्र प्रोफिलामेन्ट हुन्छ है। फेरि हो अघि नै भनेको थिएँ, याद छ तिमीलाई भने, एउटा माइक्रोट्युबमा 13वटा प्रोफिलामेन्ट हुन्छ भनेको। यो यदि मैले यो 3 नम्बर निकालेँ भने नि, यो 3 नम्बर हो भने, यो 3 नम्बर हो, यो 1 नम्बर 2 नम्बर हो, यो 1 नम्बर हो भने यसमा कति हुन्छ, 13वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यो हरेकमा 13वटा प्रोफिलामेन्ट हुन्छ, एउटामा। यो 3 नम्बरमा 13, 2 नम्बरमा 13, 1 नम्बरमा 13, सीमा 13, बीमा 13, एमा 13 हुन्छ। त्यसलाई हामी के भन्छौँ, माइक्रोट्युबुल भित्रकोलाई स्ट्रक्चरलाई हामी प्रोफिलामेन्ट भन्छौँ है त। यसमा कतिवटा प्रोफिलामेन्ट हुन्छ, 13वटा। सपोज यसमा भन्यो भने यो मान यो के हो, यसलाई A लेख्यौँ, ABC लेख्यौँ भयो, 1 2 3 लेख्यौँ। सपोज मैले यसलाई B लेख्यौँ भने यसमा कतिवटा हुने भयो, 1 2 3 4 गरेर यो 13वटा हुने भयो। ल यो सिङ्गलमा भयो भनेको, सिङ्गल भयो भने कतिवटा हुन्छ, 13वटा, राइट। प्रोफिलामेन्ट सिङ्गल भयो भने, एक्लै भयो भने चाहिँ के हुन्छ, 13। सिङ्गलमा चाहिँ 13 हुन्छ। अब डबल भयो भने के हुन्छ, डुप्लेक्स भयो भने के हुन्छ, डुप्लेक्स भयो भने चाहिँ कति हुन्छ सोध्यो भने, डुप्लेक्समा 23वटा हुन्छ। ट्रिप्लेटमा कतिवटा हुन्छ सोध्यो भने, ट्रिप्लेटमा चाहिँ 33वटा हुन्छ। एउटामा 13 हुँदा दुईटामा 26 हुनुपर्ने हो, तर 23 हुन्छ। 3टामा 39 हुनेवालामा 33 मात्रै। हाउ इट इज पोसिबल भनेको के बुझ्नु पर्यो भन्दा, यो 3टा अर्कोसँग सेयर गर्छ कि उसले। यो 3टा अर्को एक्लै हुँदा चाहिँ यति नै बस्यो, एक्लै हुँदा 13वटा भयो, 2टा भयो भने यसले सेयर गर्छ कोहीसँगै। सेयर गर्यो नि, 3टै सेयर गरेपछि कति भयो त, एमा कति भयो, बीमा कति भयो, यो बीको नाम भयो, बीमा कति भयो, सेयर नभएको काउन्ट गर्ने। यसमा 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ। यसमा 1 2 3 4 5 6 7 8 9 10 छ। अनि बिचमा 3 गर्दा कति भयो, 10 + 10 + 3 भन्दा 23 भयो। अब फेरि हामीले यहाँ सी पनि राख्यो भने, फेरि यो 3टा सेयर गर्छ अर्कोले, फेरि यसरी सेयर गर्छ, फेरि 3टा सेयर गर्यो नि। अब यो बिचमा 10वटा भएन, सेयर गरेकोले काउन्ट गर्न पाइएन, बिचमा जम्मा 7वटा मात्रै भयो। यो 7वटा भयो, यहाँ बिचमा फेरि 3टा सेयर छ। अब यसमा फेरि 10वटा हुन्छ, 10 10 20 हुन्छ। अनि यहाँ यो 7 र 3 6 7 13 हुन्छ, 20 र 13 गर्दा 33 भएको हुन्छ। अब 2-3वटा कुरा याद गर यसमा। एक्लैलाई के भन्ने रे, यसलाई सेन्ट्रल्स भन्ने हो। यसलाई सेन्ट्रल्स परपेन्डिकुलर बसाउँछ, जहिले पनि सेन्ट्रल्सको जोडीलाई हामी डिप्लोजम भन्छौँ।
सेन्ट्रल्सको जोडीलाई हामी डिप्लोजम भन्छौँ। यो बाहिरको जो क्राउन देखिन्छ नि यसलाई हामी सेन्ट्रोस्फियर भन्छौँ। यो सेन्ट्रोस्फियर जोडी, यो बाहिरकोलाई के भन्ने, सेन्ट्रोस्फियर भन्ने, सेन्ट्रोस्फियर भन्ने। यो सेन्ट्रोस्फियरलाई भित्रपट्टि के हुन्छ, डिप्लोजम हुन्छ। सेन्ट्रोस्फियर र यो दुईटा डिप्लोजमको पेयरलाई हामी सेन्ट्रोजम भन्छौँ। सेन्ट्रोजोम भनेको चाहिँ यो भयो, यो याद गर्ने त कमन कुरा। लेखा त एकचोटि ल, यो पेयरमा हुन्छ, धेरै नि याद गर्ने, पेयरमा हुन्छ। यो पेयरमा भनेको यसरी बसा हुन्छ। यो चाहिँ रेप्लिकेसन गर्ने एस फेजमा हुन्छ, डुप्लिकेसन गर्ने चाहिँ G2 फेजमा हुन्छ। यहाँ तीनवटा देख्न सक्छ तिमीले। तीनवटा एउटामा फेरि कति हुन्छ, सेयर नगरेको 10 वटा, सेयर गरेको गरे भने त टोटल सेयर गरेको नगरेको सबै जोड्दा हरेकमा 13 वटा हुन्छ। यो जान गर्ने, त्यसलाई हामी कार्टुन स्ट्रक्चर भन्छौँ। कार्टुनको जिगज्याग गर्ने, भित्र बाहिर भने हो। सो लेख्न सक्छौ फाउन्ड इन एनिमल सेल, सेन्ट्रल्सको बारेमा। फाउन्ड इन एनिमल सेल, मोटाइल सेल्स एन्ड मोटाइल सेल्स अफ प्लान्ट्स, फन्जाई दुवैमा पाइन्छ। यो फन्जाइमा पाइन्छ तर कन्डिसन अप्लाइड हो, मोटाइलमा मात्रै पाइन्छ। सेन्ट्रल्स मे बी हलो स्ट्रक्चर मेड फ्रम माइक्रोट्युबुल, त्यसलाई हामी ट्युबुलिन प्रोटिन भनेको भन्छौँ। अलवेज फाउन्ड इन पेयर, द पेयर इज डिप्लोजम। Centrals, single is centrals, pair is diplosome. Yes, usually pair inside special cytoplasm, that's called centrosphere. Diplosome plus centrosphere equals to centrosome, right? Diplosome plus centrosphere. Diplosome भनेको pair भनेपछि दुईटा centrals भयो. Yes, centrosphere plus two centrals equal to centrosome भयो. अनि centrals give cartwheel structure. सेन्ट्रल्सले कार्टुन स्ट्रक्चर दिन्छ र सेन्ट्रल्सले स्पिन्डल फाइबर पनि बनाउँछ। 9+0 एलिमेन्ट हुन्छ, यसले स्पिन्डल फाइबर बनाउँछ, एस्ट्रल रेहरू बनाउँछ ड्युरिङ सेल डिभिजन। यो चाहिँ कहिले गर्छ भन्दा सेल डिभिजनमा। अब के हो स्पिन्डल फाइबर, के हो ट्र्याक्सन फाइबर, के हो एस्ट्रल फाइबर, यो सबै कुरा हामी सेल डिभिजन पढ्दा पढ्छौँ। ल, यु क्यान कपी। अनिसा, मैले पढाएको क्लास सुन्दिनँ, अरू कता कता खोजिरहेछ। फोकस अन ट्र्याक, जे पढाउँछ म त्यहाँ फोकस गर्ने हो। अगाडि फेरि अघि नै भने एउटाले गाली गर्ने, फेरि अर्को निक्लिन्छ एउटी। मैले लेखाइदिएको छु त, फेरि कति हतार भएको यिनीहरूलाई। तिम्रो मभन्दा अगाडि जान्छु म त मैले छोडिदिन्छु, तिमी आफै पढ्न सकिहाल्छ त, मलाई किन चाहियो फेरि। म जे पढाउँछु त्यो लेख्नु छैन। रोजिना, यसलाई त गाली नै गर्नुपर्ने बच्चा रहेछ त है। त्यो एस्ट्रल रे, स्पिन्डल फाइबर हामी सेल डिभिजन नपढ्ने हो र म सेल डिभिजन नपढाउनु म यहीँ पढाइदिन्छु। आयुष, सेल डिभिजनमा नसोध्ने हो भने, सेल डिभिजनमा एस्ट्रल रे स्पिन्डल फाइबर नपढाउने म यहीँ छोडिदिन्छु। किन हामीले माइटोसिस पढ्दाखेरि एस्ट्रल रे फर्मेसन मेटाफेज भनेर पढ्नै पर्छ। एस्ट्रल भनेर पढ्नै पर्छ। अनि त्यो कुरा यहाँ पढ्ने हो, सबै कुरा एकठाउँ खिचडी नबनाउने यार, जहाँ आउँछ त्यहीँ पढ्ने हो नि। जुन पाइन्ट्स जहाँ बढी फोकस गर्नुपर्छ त्यहीँ पढाउने हो। सबै कुरा सेल डिभिजन यहाँ पढाएर मेरो के काम त, सेल डिभिजन किन पढाउनु पर्यो। अहिले ल माइटोसिसमा यो हुन्छ, मेटाफेजमा स्पिन्डल फाइबरले क्रोमोजोमको सेन्ट्रल्समा गएर समात्छ, काइनेटोकोइडले समात्छ, क्रोमोजोम स्प्लिट गर्छ। यही लेखिदियो भने फेरि तिमीले पछि फेरि माइटोसिसमा मेटाफेजमा भनिहाल्छ। यो आयुष लेखा छ 9+3, यो शैतानहरू छ यार। 9+2 लेखा छ, फेरि 9+3 कहाँबाट आयो। एक से एक सौ तिम्रो त यार। ल, यो एक्लैलाई के भन्ने रे, सेन्ट्रल्स। दुईटालाई के भन्ने, सेन्ट्रोजम। बाहिरकोलाई के भन्ने, सेन्ट्रोस्फियर। सबैलाई के भन्ने, सेन्ट्रोजम। बुझिन्छ? सेन्ट्रल्स, सेन्ट्रोजम अनि सेन्ट्रोस्फियर, यो बुझिन्छ? बुझिन्छ नि हैन? सेन्ट्रल्स, सेन्ट्रोजम, सेन्ट्रोस्फियर हो, यो चाहिँ याद गर्नु पर्यो। सेन्ट्रल्स भनेको एउटा मात्रै भयो, अनि दुईटा भयो भने त्यसलाई हामी डिप्लोजम अझै सेन्ट्रल, सेन्ट्रोजम, सेन्ट्रोस्फियर अझै डिप्लोजम त बाँकी नै छ। डिप्लोजम यो चाहिँ सबै याद गर्नु पर्यो। यो चारवटा टर्म चाहिँ सेन्ट्रल्समा आइरहेको छ। एक्लै सेन्ट्रल्स, पेयरमा डिप्लोजम, सेन्ट्रोस्फियर स्पेस भयो, यो चाहिँ क्राउन भयो, बाहिरको क्राउन भन्ने हो। अनि सबैलाई भन्नु पर्यो नि सेन्ट्रोजम भन्ने हो। ल, अनि अर्को कुरा आयो
सेन्ट्रियल्सहरू रेप्लिकेसन कहिले गर्छ अरे सेन्ट्रियल्स रेप्लिकेसन गर्ने डिएनए सँगै गर्ने हो रेप्लिकेसन जहिले पनि एस फेजमा गर्छ योसँग डिएनए छैन तैपनि एस फेजमा रेप्लिकेसन गर्छ तर सेन्ट्रियल्स डुप्लिकेसन कहिले गर्छ सोध्यो भने सेन्ट्रियल्सको डुप्लिकेसन भनेको डबल हुने काम चाहिँ G2 फेजमा पर्छ अब G2 फेज के हो एस फेज के हो त्यो हामी यसपछिको टपिक्समा पढ्छौँ दैट इज कल्ड सेल साइकल चाहिँ सोधिराखेको हुन्छ आकल्चुकल क्वेसन रेप्लिकेसन भनेको एउटालाई दुईटा बनाउने हो यो रेप्लिकेसन भयो यो दुईटालाई डिभाइड गरेर 1 र 1 बनाउने काम चाहिँ डुप्लिकेसन हो यो चाहिँ एस फेजमा हुन्छ किन एस फेज भनेको डिएनए को रेप्लिकेसन हो सेन्ट्रल्समा डिएनए नभए पनि रेप्लिकेसन चाहिँ डिएनए सँगै गर्छ किन डिएनए को रेप्लिकेसन मात्र एस फेजमा गर्दैन अनि डबल बनाउनु पर्यो भने त्यो G2 मा जानुपर्छ यो चाहिँ एस के हो G2 के हो G1 के हो एम के हो त्यो हामी सबै सेल साइकलमा पढ्छौँ है ल अब यो सेन्ट्रल्स कहिले त यहाँ भएको छ नि पेयर जहिले पनि परपेन्डिकुलर त इच अदर है परपेन्डिकुलर बसाउँछ यसको कामै क्रोमोजोमलाई पोलर मुभमेन्ट गर्ने क्रोमोजोमलाई यता लिएर जाने काम गर्छ त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट काम नै सेन्ट्रल्सको क्रोमोजोमलाई पोलर मुभमेन्ट गर्ने हो कहिले क्रोमोजोमलाई कहिले क्रोमेटिडलाई पोलर मुभमेन्ट गर्छ तर यदि सेन्ट्रल छैन भने यदि सेन्ट्रल छैन भने चाहिँ यो स्पिन्डल फाइबरहरू कहाँबाट आउँछ पोलबाट आउँछ सेन्ट्रल्स नहुँदाखेरि पोलबाट स्पिन्डल फाइबर आयो भने त्यसलाई हामी एनास्ट्रल माइटोसिस नि भन्छौँ यो चाहिँ बुझिन्छ अब एनास्ट्रल के हो एस्ट्रल के हो त्यो कुरा हामी माइटोसिस पढ्दा नै पढ्छौँ मैले भनेको थिएँ नि G1 मा एउटा मात्रै पेयर हुन्छ भने यसमा गएर डबल पेयर हुन्छ G2 मा त सेपरेसन यो भनेको रेप्लिकेसन हो यो भनेको डुप्लिकेसन हो दुईटा छुट्यो नि एकातिर दुईटा छुट्यो भने G2 अब एउटालाई डबल हुने काम चाहिँ हामी एस फेजमा रेप्लिकेसन जहिले पनि एस फेजमा G2 मा डुप्लिकेसन छ G2 मा डुप्लिकेसन भएन भने प्रोफेज आन्सर हुन सक्छ अब प्रोफेजमा त यो डिभाइड भएर पोलतिर गइसकेको हुन्छ यो त टेक्निकली मेटाफेजमा पुग्यो अब मेटाफेज पछि एनाफेजमा चाहिँ यसले यहाँबाट तान दिन्छ क्रोमोजोमलाई क्रोमोजोम तानेपछि क्रोमोजोमको मुभमेन्ट चाहिँ हुन्छ मियोसिसमा चाहिँ क्रोमोजोम पनि मुभमेन्ट हुन्छ क्रोमेटिडको मुभमेन्ट हुन्छ तर माइटोसिसमा चाहिँ क्रोमोजोम होइन क्रोमेटिडको मुभ हुन्छ त्यो के हो भन्ने कुरा चाहिँ हामी केमा पढ्छौँ माइटोसिसमै पढ्छौँ याद गर्ने डिभिजन G2 मा हो कमनली अब अप्सनमा G2 छैन भने आन्सर मे बी प्रोफेज अब फ्लाजेला सिलियामा हो फ्लाजेला सिलिया पनि सेम हो अहिले हामीले के भनेको थियौँ 9+0 भनेको थियौँ अब चाहिँ हामीले 9+2 भन्न पर्यो 9 चाहिँ के हुन्छ डुप्लेक्स हुन्छ भनेर भन्नु पर्यो यति मात्रै हो बाँकी केही पनि छैन यो 2 चाहिँ के हुन्छ सिङ्गलेट हुन्छ अब अरेन्जमेन्ट चाहिँ 1 2 3 4 5 6 7 8 9 भयो बीचमा दुईटा भयो अब नर्मली हामी बाहिरबाट भन्ने भएकोले 9+2 भन्न पाइन्छ तर भित्रबाट भन्यो भने चाहिँ 2+9 नै भन्न पाइन्छ तर नर्मली 2+9 युज नगर्ने किन जहिले पनि हामीले भन्दाखेरि पेरिफेरल टु इनर नै भन्नुपर्छ है 2+9 कहिले नभन्ने जबसम्म क्वेसनले फ्रम इनर साइड भन्दैन ल फ्लाजेला र प्रोफ्लामेन्स यसमा कतिवटा हुन्छ अरे 13वटा प्रोफ्लामेन्ट नम्बर कति 13 सिंगल छ तर फ्लाजेलामा डबल हुनुपर्छ भनेको छ यसमा 13वटा भयो अब यसमा 13वटा छ है अर्को पनि जोड्दाखेरि यसमा नि 13 हुनुपर्छ यसमा नि 13 हुनुपर्छ तर कमन घटाउनु पर्यो -3 घटाउँदाखेरि कति भयो 13 13 26 भयो 26 मा 3 घटाउँदाखेरि कति भयो 23 हुन्छ हामीले भनेको थियौँ सो यो चाहिँ फ्लाजेलाको स्ट्रक्चर कुरा यो चाहिँ कस्तो थियो 2 थियो नि बीचमा यो 2 भयो भने फ्लाजेलामा कस्तो हुन्छ रे 9+2 यही हो तर सिलियामा हेर्यो भने चाहिँ कस्तो हुन्छ 9+2 होइन 9+0 हुन्छ है सिलियामा चाहिँ के सिलिया रे सेन्ट्रल्समा चाहिँ फ्लाजेला सिलिया एउटै हो फेरि यो फ्लाजेला र सिलियाको एरेन्जमेन्ट एउटै हुन्छ तर फरक के हुन्छ त फ्लाजेलाको फंक्सन र सिलियाको फंक्सन फरक हुन्छ र फ्लाजेला र सिलियाको नम्बर पनि फरक हुन्छ यो चाहिँ याद गर्नु पर्यो ल यो चाहिँ हामी फ्लाजेला पढाएको छौँ यदि मैले सेन्ट्रलसँग कम्पेयर गराए यहाँ के हुन्थ्यो एउटा दुईटा तीनटा हुन्थ्यो नि यसै तीनटा हुन्थ्यो यहाँ तीनटामा यसमा कति हुन्छ 10 हुन्थ्यो यसमा 10 हुन्थ्यो यहाँ चाहिँ 7 हुन्छ यहाँ 3 हुन्थ्यो यहाँ 3 हुन्थ्यो यहाँ चाहिँ 10 हुन्छ यहाँ पनि 10 हुन्छ यहाँ 3 हुन्छ यसमा कम्पेयर गर्दा 23 भयो यसमा कम्पेयर गर्दा 33 भयो यो चाहिँ याद गर्नु पर्यो यसमा 20 मा चाहिँ दुईटा हुन्छ यदि सेन्ट्रल्समा भने 20 मा दुईटा हुँदैन सेन्ट्रल्समा त यसरी 20 मा दुईटा भयो भने फ्लाजेला भयो यदि सेन्ट्रल 20 मा दुईटा भएन र यसरी नै 9वटा बाहिर बस्यो र ट्रिप्लेट भयो भने चाहिँ यसरी 9वटा बाहिर बस्यो र ट्रिप्लेट भयो भने चाहिँ त्यो के हुन्छ सेन्ट्रल्स हुन्छ भनेको राइट अब हाम्रो काम के हो फ्लाजेला त हामीले पढ्यौँ तर फ्लाजेला नर्मली के हुन्छ अरे 9+2 हुन्छ यो बीचमा कति भयो 2 बाहिर कति 1 2 3 4 5 6 7 8 9 यो ए हो भने यो बी
यसमा काउन्ट गरे 13 पुग्छ, यसमा काउन्ट गरे 13 पुग्छ, तर 20 मा चाहिँ के हुन्छ 3 कम्बाइन गर्दाखेरि 23 वटा माइक्रोट्युबुल्सको अरेन्जमेन्ट भयो। अब फ्लाजेला कमनली प्रोकार्योट हुन सक्छ, युकार्योट हुन सक्छ, तर युकार्योटमा चाहिँ 9+2 भयो माइक्रोट्युबुलले बनेको छ। सबै अहिले पढेको सबै माइक्रोट्युबुल है, सेन्ट्रोल्स पनि, फ्लाजेला पनि, सिलिया पनि सबै माइक्रोट्युबुलले बना हुन्छ। तर इन केस अफ प्रोकार्योट भन्ने ब्याक्टेरिया पढ्दाखेरि मैले पढाइ पनि सकेँ होला अथवा पढ्दै पनि होला। ब्याक्टेरियाको फ्लाजेला चाहिँ केले बनाउँछ, फ्लाजेलिन प्रोटिनले बनाउँछ। त्यो चाहिँ सिंगल स्ट्रान्ड हुन्छ, एउटा मात्रै हुन्छ, हलो हुन्छ, यस्तो खालको एउटा मात्रै भयो भने पुरैमा एउटै किसिमले भरिया हुन्छ कि सेम केमिकलले भरिया हुन्छ। तर इन केस अफ युकार्योट चाहिँ के हुन्छ, यसरी बाहिर 1 2 3 4 5 6 7 8 9 अनि बिचमा दुईटा बना हुन्छ। यसरी 11 वटा स्ट्रान्ड हुन्छ युकार्योटमा। प्रोकार्योटमा चाहिँ सिंगल स्ट्रान्ड छ, मोनोफिब्रिल भन्छौँ। तर प्रोकार्योटको फ्लाजेला चाहिँ फ्लाजेलिन प्रोटिनले बनाउँछ। अहिले हामीले पढेको फ्लाजेला चाहिँ ट्युबुलिन प्रोटिनले बनेको हुन्छ, अनि याद गर्नु पर्यो। दिस इज कमन क्यारेक्टर्स। ल, फ्लाजेला सिलियामा लेख एक्स्ट्रा सेलुलर, जहिले पनि फ्लाजेला सिलिया सेलभन्दा बाहिर आउने हो। कतिपय केसमा चाहिँ सेलभन्दा ठुलो पनि हुन्छ। यसको मेन काम नै लोकोमोसन गर्ने हो। यो एनिमल सेलमा पाइन्छ र प्लान्ट सेल पनि मोटाल्स पनि पाउन सकिन्छ, स्पोरहरू हैन। जस्तै तिमीले देख्न सक्छौ मोटाल्स एन्ड ग्यामेट्सहरू, एन्थ्रोजोइड्सहरू हैन, स्पर्महरू, सिलियाहरू भएकोहरू। जस्तै तिमीले जति पनि मेल ग्यामेट्स छ फ्रम ब्राफाइट टु जिम्नोस्पर्म सबैमा मेल ग्यामेटमा के हुन्छ, मोटाइल क्यारेक्टर आउँछ। पाइनसहरूमा चाहिँ हुँदैन, तर साइकसमा नि मोटाइल क्यारेक्टर छ, सिलिया छ, त्यो मोटाइल स्टक्समा पाइन्छ। त्यो प्लान्ट एनिमल भन्ने कुरा भएन। अल्गी पनि मोटाइल स्पोर हुन्छ, जुस स्पोर अल्गी फन्जाइमा नि हुन्छ, नन मोटाइल स्पोर नि हुन्छ, मोटाइल स्पोर नि हुन्छ। यो माइक्रोट्युबुलले बनेको हुन्छ अलरेडी। यो 9+2 एरेन्जमेन्ट हुन्छ, 9 मा डुप्लेक्स हुन्छ, 2 चाहिँ सिंगलेट हुन्छ। सिलियाको र फ्लाजेलाको नम्बर र फङ्सन फरक पर्छ। सिलिया धेरै हुन्छ, उसले आफू मुभमेन्ट अन्त अर्कालाई मुभमेन्ट गराउँछ। फ्लाजेला एक्लै हुन्छ अथवा थोरै हुन्छ, उसले मुभमेन्ट। फ्लाजेला चाहिँ आफै मुभमेन्ट गराउँछ, अर्गानिजमलाई मुभमेन्ट गराउने फ्लाजेला हो, अब्जेक्टलाई मुभमेन्ट गराउँछ चाहिँ सिलिया हो। सिलियाको मुभमेन्ट जहिले पेन्डुलम जस्तो हुन्छ, यहाँ बसेर यता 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 लैजाने काम गर्छ उसले। यो डिरेक्सनबाट यहाँ यहाँ धकल्ने काम गर्छ, यसरी मुभमेन्ट गर्छ लाइक पेन्डुलम, द्याट इज द पेन्डुलर मुभमेन्ट। अनि सिलियाको पेन्डुलर मुभमेन्ट हो भने फ्लाजेला चाहिँ अन्डुलेसन। फ्लाजेला चाहिँ यसरी पुच्छर हलाउँदै अगाडि जान्छ। यसरी जानेलाई हामी यो एकै ठाउँमा बसेर हल्लिराख्नेलाई पेन्डुलरी भन्छौँ। अनि मुभ गर्यो भने त्यसलाई हामी डार्टिङ मुभमेन्ट अथवा त्यसलाई हामी अन्डुलेसन भन्छौँ। फ्लाजेलिन प्रोटिनले बनेको ब्याक्टेरियामा मात्रै हुन्छ, अदरवाइज हरेक फ्लाजेला ट्युबुलिन प्रोटिनले बनेको हुन्छ। र हामी कहाँ चाहिँ अहिले पढेको एरेन्जमेन्ट 9+2 हो भने ब्याक्टेरियामा चाहिँ सिंगल स्ट्रान्ड हुन्छ। यो कुरा चाहिँ यु हेभ टु नोटिस। केन्द्रले एउटै कुरा अड्किरहेको छ। मैले यत्रो प्रश्न भन्दा छु, यो प्रोकार्योटमा केले बन्छ, युकार्योटमा केले बनाम बन्छ भनेर फेरि त्यही लेखिरहेको छ। यिनीहरूको च्याटै बन्द गरिदिउँ कि क्या हो? बुझ्दै बुझ्दैन, मैले यत्रो लेखाएको छु तै पनि धेरै सुनेकै छैन यिनीहरू। युकार्योट र प्रोकार्योटमा फ्लाजेला एउटै प्रोटिनले बनाएको हुन्छ भनेर लेखेको छ खगेन्द्रले। एक दुईजना कस्ता बच्चाहरू छन् हो, आयुष फेरि महा जान्ने हुँदो रहेछ। मैले भनेको छु पुच्छर हलाउँदै अगाडि हिँड्ने माछा जस्तो हो भन्छ। पुच्छर हलाउँदै माछा हिँड्छ हिँड्दैन? हिँड्छ। डार्टिङ मोमेन्ट पनि भन्छौँ। त्यसमा मोमेन्ट कस्तो रहेछ, पुच्छर हल्लाउँदै हिँड्नेलाई हामी के भन्यो, द्याट मोमेन्ट इज अन्डुलेसन। पुच्छरलाई हामी डार्टिङ पनि भन्छौँ, डार्टिङ गर्ने हो। यो मेन चाहिँ याद गर्नु पऱ्यो, डार्टिङ मोमेन्ट। अब सिलिया चाहिँ एकै ठाउँमा बसेर अब्जेक्टलाई मुभ गराउँछ कि, सिलिया चाहिँ एकै ठाउँमा बसेर यहाँ छ भने यसलाई यहाँ धकल्दिने काम गर्छ। सिलियाले अब्जेक्टलाई मुभ गराउँछ, फ्लाजेला यो सिलिया हो नि, फ्लाजेला चाहिँ आफै मुभ गर्छ। फ्लाजेलाले पुच्छर हल्लाउँदै अगाडि हिँड्ने मोमेन्टलाई डार्टिङ मोमेन्ट भन्छौँ। यो भनेको अन्डुलेसन भयो। सुमन भन्ने कहाँबाट आइपुग्यो? यहाँ यत्रो लेखा छु, यिनीहरू त बकवास ग्रुप रहेछ बा। यत्रो लेख्दा पनि बुझ्दैन यार। सिलिया न्युमरस हुन्छ, फ्लाजेला फ्यू हुन्छ, सिलियाले मुभमेन्ट यसरी गर्छ, फ्लाजेला यसरी गर्छ। यहाँ डिफ्रेन्स लेखा छु, डिफ्रेन्स के हो भनेर सोध्छन् बा। यिनीहरू त रङ्ग रङ्गका रहेछन् हौ बच्चाहरू। कुन सेक्सन हो, सेक्सनै नोटिस गर्नु पर्यो यार। यो त CM5 है। जे मनलाई त्यही नसोधन, जे मैले भनेको छु त्यो कुरा फेरि क्वेसन बनाएर सोध्ने होइन। मैले भन्दै नभनेको कुरा चाहिँ सोध्ने हो। मैले जे भनेको छु त्यही कुरा सोध्नुपर्छ, नट नेसरी नि त। ल सक्यो।
अब हामी अन्तिममा पढ्छौँ सेल इन्क्लुजन। सेल इन्क्लुजन भनेको नन लिभिङ कन्टेन्ट छ। पहिलेसम्म लिभिङमा थियौँ, अब हामी नन लिभिङ कन्टेन्ट अफ सेल पनि हो। यो नन लिभिङ कन्टेन्ट अफ सेल है। सेलको कुनै पनि स्ट्रक्चरसँग सम्बन्धित भएको, अर्गेनलसँग सम्बन्धित भएको तर सेलमा नचाहिने कन्टेन्ट अफ सेल हो है। सेललाई नचाहिने र यसले नचाहिने भन्दा पनि के भन्न सकिन्छ, इन्स्ट्यान्टली युज नगर्ने अथवा स्टोरमा जाने, त्यसमा लिभिङ प्रपर्टिज हुँदैन, बायोमोलिकुलरहरू पढ्न सक्छौँ यो अफ सेल है। अब सेल इन्क्लुजन अब हामी पढ्छौँ नन लिभिङ कन्टेन्ट अफ सेल पनि भन्छौँ। यसमा जस्तै यसलाई हामी इर्गास्टिक सब्सटेन्स नि भन्छौँ, डिटोप्लाज्मिक कन्टेन्ट नि भन्छौँ। यो बेसिकली 3टा टाइपको हुन्छ है। नन लिभिङ कन्टेन्ट सेलमा 3टा टाइप हुन्छ। एउटालाई हामी रिजर्भ मेटेरियल भन्छौँ, एउटालाई हामी रिजर्भ भन्छौँ जो भोलि राख्नुपर्छ। अर्को सेक्रेटरी हुन्छ, कुनै स्पेसल कामको लागि निक्लेको लागि सेक्रेटरी भन्ने हो। काम गर्दा गर्दै निक्ल्यो भने त्यसलाई हामी एक्सक्रिटरी भन्छौँ। 3टा हुँदो रहेछ। सेल इन्क्लुजन 3 किसिमको हुन्छ। रिजर्भ मेटेरियल्स जो भोलि चाहिन्छ राख्छ, सेक्रेटरी जो कुनै स्पेसल कामलाई हर्मोन इन्जामहरू निकाल्ने, अनि एक्सक्रिटरी चाहिँ अब बाई प्रोडक्टको रूपमा निक्लेको सेलले फाल्न चाहनेहरू। रिजर्भ मेटेरियल्स, सेक्रेटरी मेटेरियल्स एन्ड एक्सक्रिटरी मेटेरियल्स। यो चाहिँ रिजर्भ मेटेरियल जहिले पनि एज फुड हो। यो यसले इनर्जी दिन्छ। फुड भन्नासाथ यसले दिने के हो, इनर्जी हो है। सेक्रेटरी मेटेरियल भनेको फर स्पेसल फङ्सन, यो पनि फुड मेटेरियल जस्तै देखिन्छ, यो पनि बायोमोलिकुल नै हो। सेल इन्क्लुजन भनेको टेक्निकली बायोमोलिकुल नै हो कि बायोमोलिकुल नै हो, तर यो बायोमोलिकुल स्पेसल कन्डिसन अनुसार फरक फरक पर्छ। यो सेक्रेटरी चाहिँ फर स्पेसल फङ्सनको लागि बनाउने हो। यो एक्सक्रिटरी चाहिँ बाई प्रोडक्ट हो। यो सेललाई सकेसम्म चाहिँदैन, सेलले फाल्न चाहन्छ। सेलले फाल्यो भने हामीले युज गर्न सक्छौँ। सो मेडिसिनल भ्यालु चाहिँ यसको हुन्छ। यो चाहिँ हाम्रो इकोनोमिक भ्यालु हुन्छ। हुन त सबैको हुन्छ, रिजर्भ मेटेरियल भात खाए पनि, त्यो खाना खाए पनि, आलु खाए पनि त्यो रिजर्भ मेटेरियल हामीलाई फाइदा नै गर्छ। तर यो एक्सक्रिटरी चाहिँ हाम्रो मेडिकली अथवा हाम्रो इकोनोमिक हिसाबले यो चाहिँ अलिक बेनिफिसियल देखिन्छ। इकोनोमिक ग्रुप चाहिँ भनेको यही हो। इकोनोमिक ग्रुप भनेको जो बेचेर पैसा कमाउन सकिन्छ, त्यसलाई हामी इकोनोमिक भन्न सक्छौँ। सो यु क्यान राइट मेटाबोलिक प्रोडक्ट्स, स्टोरेज फुड मटेरियल्स, नाइट्रोजन नभएको, नाइट्रोजन भएको दुवै हुनसक्छ, फ्याट लिपिड, कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, नाइट्रोजन कम्पाउन्ड्स र एमिनो एसिड पनि हुनसक्छ। अनि सेक्रेटरी मेटेरियल स्पेसल फङ्सनको लागि हो। यो मेटाबोलिक प्रोडक्ट नै हो, तर स्पेसल फङ्सन जस्तै पिगमेन्ट्स, इन्जाइम, हर्मोन, यो चाहिँ याद गर्नु पऱ्यो। पिगमेन्ट, इन्जाइम, हर्मोन, नेक्टर, डाईहरू हुन्छ नि, त्यो चाहिँ यसमा पर्छ भने एक्सक्रिटरी मेटेरियलमा कमनली बाई प्रोडक्टहरू पर्छ। मेटाबोलिक्सको बाई प्रोडक्ट। यो चाहिँ यसको स्पेसल कम्पाउन्ड्स हो। यो चाहिँ वेस्टेज पनि हो। कतिपय प्लान्ट्सलाई यो वेस्टेज पनि हो, कतिपय प्लान्टलाई प्रोटेक्टिभ पनि हुन्छ। कतै चाहिँ यो प्रोटेक्सनको रूपमा युज गरेर हुन्छ, कतै कतै चाहिँ प्रोटेक्टिभ रूपमा, जस्तै रेजिनहरू प्रोटेक्टिभ हुन्छ हैन। ओपिएटहरू, एट्रोपिनहरू वेस्टेज हुन्छ। जस्तै ओपिएटहरू, अल्कालोइड्सहरू छन् सबै यो ओपिएट्सहरू, एट्रोपाइनहरू, निकोटिन, इफेड्रिन, एर्गोटिन, थिएन, क्याफिन, रेस्पान, दिज आर अल्कालोइड्स। यो बाहेक पनि ल्याटेक्स, रेजिन, मिनरलहरू पनि पर्छ। कहिलेकाहीँ सोधिन्छ साइटोलिथ भनेको के हो हैन। अनि त्यसपछि ड्रुसेस भनेको के हो भनेर सोधिन्छ। यो चाहिँ तिमीले सबै यो घोक्नुपर्छ। म यहाँ लिस्टिङ दिन्छु, लिस्ट चाहिँ तिमीले घोक। र हामीले के पढ्नु पर्दैन यो सेसनमा, अथवा यो हामी यसमा के पढ्दैन भन्दा, जस्तै तिमीले कार्बोहाइड्रेट, फ्याट, लिपिडहरू पढाउनु पर्ने हो, तर हामीले साइटोलोजीमा यो पढाउँदैनौँ। यो सबै कहाँ छ, छुट्टै टपिक छ बायोमोलिकुल भन्ने, त्यो बायोमोलिकुलमा पढ्नुपर्छ। अहिले हामी पढाउँदैनौँ। हामीले पढाउने पिगमेन्ट्स हो, फोटोसिन्थेसिस पढ्दा पिगमेन्ट पढाउँछौँ, इन्जाइम पढाउँछौँ, रेस्पिरेसन फोटोसिन्थेसिस गर्दाखेरि, हर्मोन छुट्टै टपिक छ, नेक्टर भनेको एम्ब्रियोलोजीमा पढ्नुपर्छ। यति चाहिँ पढाउनुपर्छ। तर बायोमोलिकुल छुट्टै टपिक्समा पढ्नुपर्छ। त्यो कहाँ छ, बायोमोलिकुल भन्ने टपिक्स कहाँ छ, बोटनीमा छ। बायोमोलिकुल भन्ने टपिक्स बोटनीको सिलेबसमा छ कि छैन? छैन, केमिस्ट्रीमा छ। तपाईँ चाहिँ केमिस्ट्रीमा पढ्ने। हामी कार्बोहाइड्रेट, फ्याट, लिपिड, प्रोटिन पढाउँदैनौँ। त्यो सबै काम केमिस्ट्रीमा पढ्ने है। त्यसलाई कपी गर। यो मध्ये यो बाई प्रोडक्ट चाहिँ एक्सक्रिटरी कम्पाउन्डको चाहिँ, जस्तै ओपिएट केबाट निकालिन्छ, मोर्फिन कहाँबाट निकालिन्छ हैन, सोधिराख्छ। रिसिपाइन कहाँबाट निकालिन्छ, निकोटिन कहाँबाट निकालिन्छ भनेर सोध्छ है यो क्वेसन चाहिँ। ए आयुष, मैले तिमीलाई 11बाट पढाउन लागेन नि यार। मैले तिमीलाई +2 पढाउन लागेको हो र इन्ट्रान्स पढाउन लागेको। इन्ट्रान्समा बायोमोलिकुल भन्ने छ भनेर सोधेको, 11मा पढाएको। मैले 8 कक्षामा पढेको भन्न बेर छैन। मेरो बाउले पढाएको, मेरो आमाले पढाएको भन्न बेर छैन। बेकुबहरू कति गाली गर्नुपर्ने यार। रमन भन्ने निक्ल्यो फेरि एउटा शैतान, 6 सर भनेको छ। यसलाई त सिलेबस, ए बाबु मलाई सिलेबस पठाइदेऊ न यार। म सिलेबसै छैन। एमएससीको सिलेबस रमन यादव भन्ने छ।
मलाई सिलेबस पठाइदेऊ त बायोमोलिकुल भनेर बोटनीमा लेखा रहेछ कहाँ रहेछ एमएससी सिलेबस पठाइदिऊ त मलाई ल यो कपी गर अब यो घोक्नी हो यो यसमा डाउट छैन यो घोक्नी हो सबै तिमीले घोक्नी नै हो मर्फिन ओपिएट पनि भन्छ लागु पदार्थ हो यो ओपिएट नार्कोटिक हो क्याप्सुलबाट निकालिन्छ अनि एट्रोपाइन कहाँबाट छ बेलाटोना यो बेलाटोना ट्रुबा बेलाटोनाको कहाँबाट भन्ने नर्मली सुटमा भन्ने हो अरू सुटमा छैन भने रुट पनि आन्सर दिन पाइन्छ यो बार्कबाट निकालिन्छ सिन्कोना अफिसिनालिस निकोटिना टोबाकम यो लिफबाट निकालिन्छ सुर्ती भयो यो अनि सुट अफ इफेड्रा सुट अफ इफेड्राबाट निकालिन्छ इफेड्रिन इर्गोटिन क्लाभिसोपर्पे यो फङ्गस हो यो माइसिलियमबाट निकालिन्छ अनि लिफ अफ थिया यो चाहिँ कफी चाहिँ सिडबाट निकालिन्छ चिया चाहिँ पातबाट निकालिन्छ रोल्फिया सर्पिन्टिना यो हाइपरटेन्सनको ड्रग हो यो हाइपरटेन्सनको ब्लड प्रेसरको लागि दिने औषधि हो यो अनि कोल्चिसिन आउटमाली भन्ने छ यो चाहिँ अल्कलोइड्स हो यो म्युटाजिन पनि हो यो म्युटाजिन भनेको कमन म्युटाजिन जसले म्युटेसन गराउन सक्छ यो माइटोटिक पोइजन पनि हो माइटोटिक पोइजन पनि हो भनेको माइटोसिसलाई यसले इनिबिट गर्ने काम गर्छ यो चाहिँ याद गर्नु यो पिएम सेक्सनलाई यो कुन रहेछ सिएम सेक्सन हैन यो सेक्सनको यो क्लास मेरो आज लास्ट है त म तिमीसँग कुरा गर्न नसक्ने या त धेरै धेरै च्याटिङमा जे पनि मेसेज लेख्न थालेछ दिस इज लास्ट क्लास फर टुडे यो मेरो लास्ट क्लास हो तिम्रो लागि बाँकी अरू सरहरूले गर्नुहुन्छ है मैले तिमीलाई पढाउन नसक्ने ट्र्याकमा ल्याउन खोजे 101 बहादुरहरू निक्लिन्छन् यहाँ यो चाहिँ लास्ट क्लास है फ्राइडे हो आज अर्को हप्ताबाट तिमीहरूको क्लास नलिने है नानी फास्ट गर मैले टपिक्समा फोकस गर्न पाइनँ कि मैले एउटा सोधेँ अर्को आन्सर सोध्छ तिमीहरू के हो यो अल्कोलाइड्स अब रेजिनहरू यो घोक्नु पनि टर्म्सहरू घोक्ने है त यो अर्कोमा हो जस्तो ल्याटेक्सहरू रबरहरू निकालिन्छ हैन यसमा हाम्रो बाल्समहरू क्यानाडा बाल्समहरू रेजिनहरू पर्छ दिज आर ल्याटेक्स र सेक्रेसन हो कुनै सेलको सेक्रेसन हो यो सबै याद गर्ने किन ल्याटेक्स भनेको सेक्रेसन हामीले सेक्रेटरी कम्पाउन्ड्सहरू पढाएको छौँ सेल सेक्रेसन हो सेक्रेसन भनेको स्पेसल कामको लागि निकाल्ने भन्ने बुझ्नु पर्यो जस्तै रबरहरू रेजिनहरू ओलियो रेजिनहरू क्यानाडा सोधेको थियो एकचोटि क्यानाडा बाल्सम कहाँबाट निकालिन्छ इन्डियन रबरको नाम के भनेर सोधेको थियो अब हामी गाउँघरतिर पाइने रबर प्लान्टको फिकस इलास्टिका हो यो चाहिँ हामी इन्डियन रबर नै भन्छौँ क्यानाडा बाल्सम जिम्नोस्पमबाट निकालिन्छ क्यानाडा बाल्सम जिम्नोस्पमको नाम चाहिँ एबिस बाल्समे हो क्यानाडा बाल्सम भनेको माउन्टिङ एजेन्ट हो यो MUNTING माउन्टिङ एजेन्ट हो यो माउन्टिङ एजेन्टको स्लाइड्सहरू बनाउँदाखेरि पर्मानेन्ट स्लाइड बनाउँदाखेरि डिपिएक्सहरू बनाउँदाखेरि युज गर्छ यो क्यानाडा बाल्सम भनेको एबिस बाल्सियाम भनेको प्लान्ट्सको नाम हो हामीसँग छैन तर यो चाहिँ जिम्नोस्पम हो जिम्नोस्पमबाट निकाले माउन्टिङ एजेन्टको नाम यही हो अनि गम रेजिन भनेको चाहिँ फेरुला एसाफोडिया भनिन्छ यो चाहिँ हिङ पनि भन्छ नेपालीमा तरकारीमा हाल्ने अथवा यो चाहिँ स्पाइसेस ग्रुपमा युज गरिन्छ दिस क्यान बी युज इन स्पाइसेस कपी गर जति इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ कपी गर्ने जे छ त्यो कपी गर्ने बुझिन्छ सकिन्छ बुझ्ने सकिँदैन घोक्ने हो अरू हामीसँग उपाय छैन टाइम कम छ बुझ्न सकिन्न 6 महिना 8 महिना भएको भए ल यो भन्दै सोध्दै गाली गर्दै पढाउनुहुन्थ्यो अब त सम्भव छैन अब गाली गर्ने हिम्मत पनि हराइसक्यो मेरो त के गाली गर्नु गाली गर्ने सधैँको त्यस्तै नै हो ल अब चाहिँ मिनरल सोधिराखेको हुन्छ मिनरल पनि सोधा हुन्छ जस्तै साइटोलिथ भनेको के हो भनेर सोधिन्छ
यो ल्याटेक्स चाहिँ सेलहरुले स्पेशल फंक्सनलाई सेक्रेसन पनि गर्छ भन्न खोजे हो। रेजिनहरु आउँछ नि, रेजिनहरु स्पेशल सेक्रेसन गर्छ प्रोटेक्सनको लागि। एक्सक्रिटरी भनेको बाइ प्रोडक्ट हो, तर कतिपय पाइनसहरुले चाहिँ रेजिनहरुलाई चाहिँ सेक्रेटरी स्टक्सको रूपमा डेभलप गर्छ। त्यो चाहिँ मैले भन्न खोजेको कमन कुरा हो। हुन त हामीले एक्सक्रिटरी भित्रै छौं, तर रेजिनहरु प्लान्टले प्रोटेक्सनको लागि स्पेशल इन्टेन्डेड भयो भने सेक्रेसन हुन्छ के। अब त्यतिकै कामै नलाग्ने निक्ल्यो भने एक्सक्रिटरी भयो, स्पेशल भयो भने चाहिँ सेक्रेटरी। तब मैले लेख्न खोजेको के भन्दा ल्याटेक्सहरु कतिपय सेलहरुले सेक्रेटरी स्टक्समा निकाल्छ। हुन त हामीले एक्सक्रिटरीमै पढिरहेका छौं ल। अब अन्तिममा हो मिनरल्सहरु हुन्छ। प्लान्ट्समा बेसिकली तीनटा मिनरल हुन्छ, क्याल्सियमको अक्जालेटको र क्याल्सियम कार्बोनेटको। क्याल्सियम अक्जालेटको क्रिस्टल दुईटा हुन्छ, ड्रुसेस एन्ड राफाइट्स। राफाइट्सको निडल शेपको हुन्छ, यस्तो खालकोलाई राफाइट्स भन्छौं। अनि अर्को ड्रुसेस चाहिँ बन्च अफ ग्रेप जस्तो देखिन्छ, स्टार जस्तो देखिन्छ, अंगुर जस्तो देखिन्छ र चुच्चो चुच्चो परेको अंगुर भनिन्छ त्यसलाई। ड्रुसेस दुवै क्याल्सियम अक्जालेटकै हुन्छ है। केमा पाइन्छ? पिस्टियामा, ट्रापाहरुमा पाइन्छ। ड्रुसेस चाहिँ पापावर एस्पारगसमा पाइन्छ। यसको मेन काम भनेको जति पनि मिनरलहरु छ नि, यो मिनरलको मेन काम भनेकै अस्मोटिक पोटेन्शियललाई मेन्टेन गरेर राख्ने हो। मिनरल बढ्यो भने अस्मोटिक पोटेन्शियल बढ्छ, अस्मोटिक पोटेन्शियल बढ्यो भने वाटर लस हुँदैन। सेल भित्र अस्मोटिक पोटेन्शियल बढ्नु भनेको वाटर लस नहुनु भने हो। अनि साइटोलिथ भन्ने छ एउटा, त्यो चाहिँ क्याल्सियम कार्बोनेटको हुन्छ है। साइटोलिथ चाहिँ क्याल्सियम कार्बोनेटको, यो चाहिँ बन्च अफ ग्रे जस्तै हुन्छ। तर ड्रुसेस र साइटोलिथमा फरक के हो? एउटा त केमिकल नै फरक हुन्छ, अर्को फरक हुन्छ शेप हुन्छ। ड्रुसेसमा अंगुर जस्तो भएर पनि तारा जस्तो पोइन्टेड निक्लेको हुन्छ। साइटोलिथमा चाहिँ ब्लन्टेड खालको हुन्छ, गोलो गोलो खालको हुन्छ। यो चाहिँ साइटोलिथ भयो, यो चाहिँ के भयो? ड्रुसेस भयो। यो बाहेक पनि कतिपय प्लान्ट्सहरुमा सिलिकाहरु पाइन्छ, सिलिकेट पाइन्छ। सिलिसिफाइड सेल वाल इज फाउन्ड इन इकोसिस्टम भन्छ, डायटम्सहरुमा पाए जस्तै सिलिकाहरु पाइन्छ। सिलिसिफाइड सेल वाल भन्यो नि इकोसिस्टम, त्यसलाई हामी हर्सटेल पनि भन्छौं, हर्सटेल पनि भन्छौं। र तिमीले कहीं डायटम पढाएको छ भने डायटम भनेको प्लान्ट ग्रुपको त हो, तर अल्गीमा पर्छ। यो डायटम्स हो भने सेल वाल चाहिँ सिलिसिफाइड सेल वाल हुन्छ, सिलिका भएको सेल वाल। These are the special condition for a cell as the inclusion. That means these all are the component related with non-living properties. Either they help in energy production, or they help in special function, or they can be released as byproduct. यो चाहिँ कमन है। कतिपय घोक्नु पर्ने हुन्छ घोक्ने, कतिपय बुझ्नु पर्ने हुन्छ बुझ्ने। फाइनली हामीले इन्क्लुजन पनि सक्यौं। अब हामी मेन एरियामा आयौं। हामीले पढ्दाखेरि अर्गेनल्स पढ्छौं, त्यसपछि इन्क्लुजन पढ्छौं, अनि फाइनली हामी अन्तिम स्ट्रक्चरमा आइपुग्यौं, दैट इज न्यूक्लियस। अब हामीले पढ्ने के हो? न्यूक्लियस हो। न्यूक्लियस भनेको अर्गेनल्स पनि हैन, इन्क्लुजन पनि हैन, न्यूक्लियस इज। क्वेशन दिएर पनि काम छैन, क्वेशन नदिने, तिमीलाई क्वेशन पनि नदिने अब किन कामै गर्दैन तिमीहरू। अनि न्यूक्लियस के हो? अब यो न्यूक्लियस हो पुरै। न्यूक्लियस कुनै पनि सेलको बीचमा रहेको हुन्छ यदि कमन हो भने। है कहिलेकाहीँ भ्याकुल ठुलो भयो भने न्यूक्लियस सानो पनि हुन सक्छ। होइन भने न्यूक्लियस भनेको सेन्टर हो, सेलको सेन्टरमा बीचमा हुन्छ। दिस इज कल्ड न्यूक्लियस। न्यूक्लियस बाहेकको सबै कन्टेन्टलाई हामी प्रोटोप्लाज्म भन्थ्यौं, किन प्रोटोप्लास्ट भित्र न्यूक्लियस पनि पर्छ भनेको थियौं हामीले। प्रोटोप्लास्ट भित्र न्यूक्लियस पनि पर्छ, अनि प्रोटोप्लास्ट भित्र पनि फेरि के हुन्छ? न्यूक्लियस पनि पर्छ। न्यूक्लियस भनेको बाहिर साइटोप्लाज्म र सेल मेम्ब्रेन छोडेपछि यो सेल मेम्ब्रेन भयो, यो साइटोप्लाज्म, यो दुईटा छोडेपछि सेलको कन्टेन्ट हामी न्यूक्लियस भन्छौं। नम्बर 1, न्यूक्लियस नर्मली सेन्टरमा हुन्छ। कुन हिसाबले सेन्टर भन्दा फंक्सनको सेन्टर पनि हो, यो स्ट्रक्चरको सेन्टर पनि हो। नाप्दै जाँदाखेरि न्यूक्लियस सेलको बीचमा हुन्छ है। यो न्यूक्लियर बाहिरबाट नाप्दा बीचमा हुन्छ। फंक्सन पनि यसले नै काम गर्ने हो मेजर, किन न्यूक्लियस इज द मेटाबोलिक सेन्टर पनि भन्छौं, फंक्सनल सेन्टर पनि भन्छौं, जियोमेट्रिक सेन्टर पनि भन्छौं, ब्रेन अफ सेल पनि भन्छौं, हार्ट अफ सेल पनि, धेरै भन्न सक्छौं न्यूक्लियसलाई। न्यूक्लियस हुनै पर्छ भन्ने छैन, तर हामीले पढ्ने साइटोलोजी चाहिँ युकार्योटको पढ्ने भएकोले न्यूक्लियस हुनै पर्छ। तर न्यूक्लियस नम्बर युजुअली युनिभर्सली 1 हुन्छ, तर कहिलेकाहीँ 2टा र कहिलेकाहीँ मिनी पनि हुन सक्छ, 2 भन्दा बढी पनि हुन सक्छ। युनिन्यूक्लियेट, बाइन्यूक्लियेट एन्ड मल्टिन्यूक्लियेट। मल्टिन्यूक्लियेट हामी सिनोसाइटिक अथवा सिनसाइटिक भन्न सक्छौं। सो न्यूक्लियस सबैभन्दा पहिला डिस्कभर गर्ने मान्छेको नाम चाहिँ रबर्ट ब्राउन। ल लेख त, न्यूक्लियस भनेको के रहेछ? डिस्कभर गर्ने मान्छे रबर्ट ब्राउन भयो। न्यूक्लियस डिस्कभर गर्ने मान्छे रबर्ट ब्राउन, रबर्ट हुक हैन है, रबर्ट ब्राउन।
उसले रुट अफ अर्किडबाट त्यसको रहेछ यो अटोनोमस स्टक्स हो यसले सेल्फ र अदरलाई पनि कन्ट्रोल गर्छ सेल्फ एन्ड अदर्स आफूलाई पनि कन्ट्रोल गर्छ न्युक्लियसले अर्को न्युक्लियस बनाउन सक्छ र न्युक्लियसले अरू स्टक्स पनि बनाउन सक्छ यसलाई ब्रेन control room, director or heart of cell भन्छ it controls all metabolic activities physiologic activities and all cellular activities यसले सबै कन्ट्रोल गर्छ न्युक्लियसको नम्बर मे बी 1 दिस इज युनिभर्सल 2 or many 2 भयो भने बायोन्युक्लियट भन्छौं जस्तै बेसिटोमाइसिनमा देखिन सक्छ सेकेन्डरी माइसिनमा मिनी भयो भने मसल सेलमा न्युरोनहरुमा हैन इभन दुईटा हुने त प्यारामेसियम एमिबा पनि हुन सक्छ हैन बायोन्युक्लियट सेकेन्डरी हाइपाफ बेसिटोमाइसिटिस हामी हेट्रोमाइसिलियम पनि भन्छौं फन्जाइ पढ्दा पढ्छौं डाइक्यारिटिक माइसिलियम पनि भन्छौं डाइक्यारिटिक माइसिलियम भनेकै डिप्लोटाइसिनबाट बनेको हो अनि मल्टी हुन सक्छ त्यसलाई हामी मल्टिन्युक्लियर भन्छौं मल्टिन्युक्लियर एनिमलमा हामी सिनसाइटम टर्म युज गर्छौं प्लान्टमा सिनोसाइटिक टर्म युज गर्छौं सिनोसाइटिक भनेको एउटै सेलमा धेरै न्युक्लियस भनेको मिकोराइजोस भौसेरिया चाहिँ इन केस अफ प्लान्ट्स र एस्करिस बोन मसल सेल यिनीहरु चाहिँ सिनसाइटम इन एनिमल सो दिस इज अबाउट द न्युक्लियस यो हिस्ट्री अफ न्युक्लियस भयो आज हामीले हिस्ट्री अफ न्युक्लियस पढ्यौं अब हामी चाहिँ भोलि चाहिँ पार्ट्स अफ न्युक्लियस पढ्छौं पार्ट्स 4 वटा पार्ट हुन्छ हामी भोलि पढ्छौं यो चाहिँ कपी गर अब न्युक्लियसको पार्ट चाहिँ हामी भोलि पढ्छौं म यहीँबाट भोलि पढाउँछु अब फेरि भोलि लेखौँ आज छोड्यो यो टाइम पनि भइसकेको छ आज यति गरौँ बाँकी नेक्स्ट डे गुड डे